गोरखा जिल्लाको खोपलाङमा 4 असार 2011 सालमा बुबा भोजप्रसाद भट्टराई र आमा धर्मकुमारी भट्टराईको घरमा दोस्रो सन्तानका रूपमा जन्मेका हुन् डाक्टर बाबुराम भट्टराई। उनको एक दिदी, एक भाइ र एक बहिनी छन्। डाक्टर भट्टराई एक नेपाली राजनीतिज्ञ तथा पूर्व प्रधानमन्त्री हुन्। उनी नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुन्। नयाँ शक्ति पार्टी नेपाल स्थापना गर्नु पूर्व भट्टराई एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीका सदस्य तथा उपाध्यक्ष थिए। पछि उनले प्रजातान्त्रिक समाजवादलाई अङ्गीकार गरेका थिए। बाल्यकालमा बाबुराम भट्टराईले अनौपचारिक शिक्षा गाउँकै सेवानिवृत्त सैनिक भक्तबहादुर भुजेलबाट हासिल गरेका थिए। उनले अमर ज्योति उच्च माध्यमिक विद्यालयमा माध्यमिक तहसम्म अध्ययन गरेका थिए। उनले अमृत साइन्स क्याम्पसमा पनि अध्ययन गरे। त्यसपछि कोलम्बो योजना छात्रवृत्ति अन्तर्गत उनले सन् 1977 भारतको चण्डीगढबाट वास्तुकलामा स्नातक हासिल गरे। यसै समयमा उनी अखिल भारतीय नेपाली विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष पनि भए। भट्टराईले दिल्ली स्थित योजना तथा वास्तुकला विद्यालयबाट स्नातकोत्तर हासिल गरे। डाक्टर भट्टराईको विवाह भारतमा उच्च अध्ययन गर्ने क्रममा 2037 सालमा एसिली यमी जो 2008 सालमा मातृका प्रसाद कोइराला मन्त्रीमण्डलमा वन उपमन्त्री रहनुभएका धर्मरत्न यमीकी कान्छी छोरी हुनसँग भएको हो। उनकी छोरी छिन् मानुषी भट्टराई। 2037 सालमा बाबुरामले कम्युनिस्टहरू नै गणतन्त्रका पक्षमा बढी दृढतापूर्वक उभिने ठानेर मोहन विक्रम सिंह मार्फत नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिए। 2042 सालमा विदावरिधि पूरा गरेपछि उनी भूमिगत पार्टीको पूर्णकालीन कार्यकर्ता बने र नेपाल फर्के। 2052 फागुन 1 गते माओवादीले जनयुद्ध सुरु गर्यो, जसले नेपालको राजनीतिक प्रणालीमा ठूलो प्रभाव पार्यो। एक दशक लामो गृहयुद्धमा 17,000 भन्दा बढी नेपालीको मृत्यु भयो। यसले नेपाललाई राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरण गर्न प्रमुख भूमिका पनि खेल्यो। 2052 फागुन 1 गतेबाट सुरु भएर 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षरसँगै विधिवत समापन भएको माओवादी जनयुद्धमा डाक्टर बाबुराम भट्टराईले वैचारिक, राजनीतिक र साङ्गठनिक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। विक्रमी सम्मत 2067 निर्वाचनमा गोरखा एकबाट माओवादी उम्मेद्वारका रूपमा नेपालको संविधान सभाको सदस्यमा निर्वाचित भएका भट्टराई निर्वाचनपछि बनेको मन्त्री परिषदमा अर्थमन्त्री पनि भए। भट्टराई 11 भदौ 2068 नेपालको 36 प्रधानमन्त्री पनि भए। केही समयपछि उनी नयाँ शक्ति पार्टी नेपालका संयोजकको रूपमा पनि देखिए। विक्रमी सम्मत 2076 नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम नेपालको एकीकरणबाट बनेको नवगठित समाजवादी पार्टी नेपालको सङ्घीय परिषदको अध्यक्ष भए। पछि समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी नेपालबीच एकीकरण भई जनता समाजवादी पार्टी नेपाल गठन भयो। उनले आफ्नो कार्यकालमा चक्रपथ, रिङ रोड विस्तार लगायत केही उदाहरणीय कार्यहरू पनि गरे। मङ्सिर 2079 भएको निर्वाचनमा भट्टराईले निर्वाचन नलड्ने घोषणा गरे र उनले जितेको स्थानमा माओवादी अध्यक्ष प्रचण्ड गोर्खा 2 निर्वाचित भए।